वचनमा हामी प्रवेश गर्नेछौँ। आजको वचन सुन्दै गर्दाखेरि हामी आफ्नै निम्ति प्रार्थना गरौँ। परमेश्वर मलाई सहायता गरिदिनुहोस् भनिकन पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा हामी स्थान दिउँ। भनौँ, प्रभु मेरो आत्मिक आँखाहरूलाई खोलिदिनुहोस्, कानहरूलाई खोलिदिनुहोस्, म सुन्न सकौँ, सुनेको कुरा जान्न सकौँ, जानेर मेरो जीवनमा लागू गर्न सकौँ भनिकन आफ्नो आफ्नो निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। प्रभु, धन्यवाद तपाईँलाई, तपाईँको वचनको निम्ति हामी तपाईँलाई आदर गर्छौँ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। साँच्चै परमेश्वर, तपाईँले हामीलाई यो मौका दिनुभएको छ जहाँ हामी तपाईँको वचनलाई सुन्न सक्छौँ, जीवनमा लगाउन सक्छौँ र साँच्चै तपाईँ यसो नआउन्जेलसम्म आफूलाई दाग नलागेको तपाईँको दुलही बनाएर प्रस्तुत गर्न सक्दछौँ। तपाईँको स्तुति भएको होस्। पवित्र आत्मा परमेश्वर, हामीलाई अगुवाई गरिदिनुहोस्। तपाईँले हाम्रा मनहरूलाई तपाईँले नरम बनाइदिनुहोस्, ढुङ्गाका मनहरूलाई हटाइदिनुहोस्, सुनेका वचनलाई जीवनमा लागू गर्न हामीलाई सहायता गरिदिनुहोस्। पिता, तपाईँकै हातमा सुम्पदछौँ। धन्यवाद हामी हरेकको जीवनको निम्ति येशू प्रभुको नाउँमा, आमेन। प्रभुको स्तुति भएको होस्। हाम्रो परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। दाउद आफ्नै घरानामा पनि अपरिचित थिए। दाउद आफ्नो काममा व्यस्त रहने व्यक्ति थिए। जब उनका ठुला दाइहरू काममा जाँदथे, सिपाहीको कार्यहरूमा जाँदथे, दाउद आफ्नो बाबाले दिएको जिम्मेवारीमा उनी मग्न रहँदथे। वास्तवमा हामी देख्दैनौँ कहीँ पनि दाउदले फेरि आफ्नो बाबुआमाप्रति त्यसरी एउटा कुनै कम्प्लेन गरेको या मन दुखाएको हामी घटनाहरू पाउँदैनौँ। दाउदलाई थाहा थियो परमेश्वरले जुन भाग उनलाई दिनुभएको छ त्यसमा स्थिर रहन ऊ जान्दथे। यहाँसम्म कि जङ्गलमा एक्लै हुँदाखेरि पनि उनी परमेश्वरमा रमाएको हामी पाउँदछौँ। परमेश्वरको अचम्मको कार्यहरू जङ्गलमा पनि उनले गरिरहेका थिए, परमेश्वरले गरिरहनु भएको थियो। दाउदले कहिल्यै पनि, यो चाहिँ हामी पहिलो सामुएल दोस्रो सामुएलमा हामी पाउँदछौँ है यो कुराहरूलाई, दाउदले कहिले पनि आफैलाई मलाई चाहिँ लु अब राजा हुनु परेको छ भनेर काहीँ पनि आफ्नो सुरुवात गरेको या सुरसार गरेको हामी पाउँदैनौँ। परमेश्वर नै हुनुहुन्थ्यो जसले साउलको ठाउँमा इजरायलको पहिलो राजा साउललाई हटाइकन आफ्नो हृदयको व्यक्ति दाउदलाई चुन्नुभयो। इसैको छोरा दाउदलाई परमेश्वर आफैले चुन्नुभयो राजा हुनको निम्ति, अनि उनी समस्त इजरायलको राजा भएर शासन गर्न पाए। तर यो प्रोसेसमा जाँदै गर्दाखेरि दाउद यस्तो स्थानहरूमा पुग्दछन् जब उनी पहिला आफ्नै तरिकाले जङ्गलमा आफ्नो एउटा काम पेसा गरिरहेका थिए। उनीमा कुनै पनि टेन्सन र कुनै पनि त्यस्ता किसिमका अप्ठ्यारा परिस्थितिहरू हामी पाउँदैनौँ। सहजै उनी जीवन जिरहेका थिए। तर जसै परमेश्वरबाट उनी अभिषेक हुन पुग्दछन्, सामुएलले अभिषेक गर्दछन्, त्यो पछि नै उनको जीवनमा अचम्म किसिमको गाह्रो परिस्थितिहरू सृजना हुन पुग्दछन्, गाह्रो परिस्थितिहरू आउँदछन्। एकैछिनपछि केही समय पश्चात नै साउल जो राजा थिए, साउल आफ्नो पुरा फौजलाई लिएर दाउदलाई मार्नको निम्ति पिछा गर्दछन्, पछि पर्दछन्। एउटा साधारण जीवन परमेश्वरमा जिरहेको व्यक्ति एकैचोटि राजा र राज्यको विरोधीको रूपमा खडा भएको हामी पाउँदछौँ। उनी आफ्नो मन त थिएन, तर त्यो देशको राजाले उनलाई विरोधीको रूपमा खडा गरेका छन्, मार्नको निम्ति योजनाहरू बनाइरहेका हामी पाउँदछौँ। र दाउद आफ्नो जीवनमा यस्तो अवस्थामा आइपुग्दछन् जहाँ चाहिँ उनी आफैलाई एउटा गुफाभित्र पाउँदछन्। एउटा साधारण व्यक्ति, परमेश्वरमा सही तरिकाले जीवन जिरहेको व्यक्ति, परमेश्वर आफैले उनलाई चुन्नुभयो, परमेश्वर आफैले अवसर दिनुभयो। तर केही समय पश्चात नै परमेश्वरको योजनामा जाँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि उनी आफूलाई अब मृत्युको छायामा पाउँदछन्, राजा र राज्य उनको पछाडि परेका पाउँदछन् र आफूलाई लुकाउनको निम्ति उनी एउटा गुफामा भएको पाउँदछन्। हामी पनि हाम्रो जीवनमा कतिपटक हिजोसम्मका हाम्रो आफ्नै मनमर्जीको जीवन जिउँदै गर्दाखेरि बाइबलले भनेको जस्तै ठग्दै, ठगिँदै, झुटो बोल्दै, आफू झुटोमा पर्दै विभिन्न तरिकाले हामी लाग्छ आफ्नै तरिकाले जिइरहेका छौँ। तर जसै हामी प्रभु येशूमा जीवन जिउन थाल्दछौँ, भक्तिको जीवन जिउन थाल्दछौँ, येशूले भनेको मात्रै हामी गर्न थाल्दछौँ, हामी पनि कतिपटक हामीलाई त्यस्ता गुफाहरूमा पाएको महसुस गर्दछौँ। गुफा भनेको के हो? जहाँ अँध्यारो हुँदछ। गुफा भनेको के हो? जहाँ हामी जान्दैन अब के हुनेवाला छ।
गुफा भनेको के हो? जहाँ चाहिँ हामी सीमित हुन पुग्दछौँ, बन्देजमा हुन पुग्दछौँ, बन्दी गृहमा भएको हामी महसुस गर्दछौँ। हामी पनि कतिपटक हाम्रो दैनिकी जीवनमा त्यस्तै किसिमका परिस्थितिहरूमा हामीलाई पाउँदछौँ। हामीलाई लाग्दछ अब के गर्ने होला? हामी देख्दैन अँध्यारो महसुस हुँदछ, कुन चाहिँ निर्णय लिने होला? हामीलाई कतिचोटि धेरै दुःख, हामीले धेरै एउटा चोट खाएको हामी महसुस गर्दछौँ। मैले त भलाइ नै गर्न चाहेको थिएँ नि, तर पनि मान्छेले मलाई गलत बुझे, होइन? कतिपटक हामी यस्तो किसिमको परिस्थितिहरूमा आफूलाई पाउँदछौँ, जसलाई दाउद भन्दछन् मेरो गुफाको बास। अनि भजन सङ्ग्रह 23 मा दाउद भन्दछन् यो त्यो मृत्युको अन्धकारमय घाँटी, जहाँ चाहिँ हामी अनसर्टानिटीलाई पाउँदछौँ। थाहा छैन के हुनेवाला छ। कतिपटक त थाहा पाउँदैनौँ, को चाहिँ मेरो पक्षमा छ, को चाहिँ मेरो विपक्षमा छ। कतिपटक थाहा पाउँदैनौँ, जसले हामीसँग राम्रो बोली वचन बोलिरहेको छ, लाग्छ राम्रै मेरै साथमा मलाई साथ दिइरहेको छ, त्यही व्यक्ति चाहिँ कतिपटक हाम्रो विरुद्धमा उभिरहेको हामी पाउँदछौँ। यस्तो हाम्रो जीवनको गाह्रो परिस्थितिबाट भएर हामी जाँदै गर्दाखेरि हामी पनि आफूलाई त्यो बन्दी गृह या गुफाको महसुस गर्दछौँ। अहिले त वास्तवमा भन्दाखेरि अहिले भर्खरै हामी प्रार्थनाको विषय पनि राख्दै थियौँ। यो कोभिडले गर्दाखेरि हाम्रो हरेक घर र स्थान नै हाम्रो निम्ति गुफाहरू जस्तो भइरहेका छन्। जान्दैन अब के गर्ने? बाहिर निस्कियो भने पनि डर छ, ननिस्कु भने पनि बस्दा बस्दा आपद भइसकेको छ। हामी एक किसिमले दाउदको गुफाको जस्तो महसुस गरिरहेका छौँ। जब तपाईँ र मेरो जीवनमा हामी यस्तो मुस्किल परिस्थितिलाई, अप्ठ्यारो परिस्थितिहरूमा आफूलाई पाउँदछौँ, हामीले के गर्ने त? आज हामी हेर्नेछौँ। हामीले यस्ता मुस्किल परिस्थितिहरूमा, अप्ठ्यारो परिस्थितिमा, गुफाका बासहरूमा, अन्धकारमय घाँटीबाट हिँड्दै गर्दाखेरि तपाईँ र मैले के गर्नुपर्दछ हामी आज हेर्नेछौँ। जसको निम्ति मैले भजन सङ्ग्रहको किताब 142 अध्यायलाई लिएको छु। भजन सङ्ग्रहको किताब 142 अध्यायलाई हामी हेर्नेछौँ। यसको शीर्षक गुफामा हुँदा दाउदको मस्किल भनेर लेखिएको छ। एउटा यो भजनको मस्किल चाहिँ भजनको एउटा तरिका हो। दाउद गुफामा भएको पाउँदछन्। मैले व्याख्या गरिसकेको छु। जब तपाईँ र म पनि जीवनको यस्तो गुफाहरूमा आफूलाई पाउँदछौँ, पहिलो कुरो तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्दछ। प्रार्थना चाहिँ परमेश्वरले हमेसा सुन्नुहुन्छ। बाहिर खुला स्थानमा गरेको प्रार्थना मात्रै होइन, सबैले देख्ने गरी गरेको प्रार्थना मात्रै होइन, तर जब तपाईँ र म जीवनको मुस्किल अप्ठ्यारो परिस्थितिमा अरे हुँदछ, त्यो अवस्थामा गरेको पनि प्रार्थना परमेश्वरले सुन्नु हुँदछ। हामी त्यसको निम्ति 1 देखि 4 सम्म यसरी पढ्नेछौँ। यसरी लेखिएको छ, उच्च स्वरले म परमप्रभुलाई पुकार्छु। दाउद भन्दैछन्, उच्च स्वरले म परमप्रभुलाई पुकार्छु, दयाको निम्ति म परमप्रभुमा आफ्नो आवाज उचाल्छु। दाउद त्यो स्थानमा, गुफाभित्र परमेश्वरलाई पुकारा गर्दैछन्, परमेश्वरलाई प्रार्थनामा सम्झिँदैछन्। उच्च स्वरले कराएर दाउद प्रार्थना गर्दैछन्। उहाँको समक्ष म आफ्नो उजुर टक्राउँछु, उहाँ माने म आफ्नो दुःख पोखाउँछु। जब तपाईँ र म गाह्रो परिस्थितिमा हुँदछौँ, हामीलाई सजिलै अरूसँग कुराकानी गर्न मन लाग्छ, बाँड्न मन लाग्छ, भन्न मन लाग्छ। तर तपाईँ र म जब गाह्रो परिस्थितिमा हुँदछौँ, त्यो बेला झन् धेरै हामी परमेश्वरमा प्रार्थना गर्नुपर्दछ, परमेश्वरको नजिक आउनु पर्दछ। कसरी प्रार्थना गर्ने त? दाउदले कसरी प्रार्थना गर्दछन् त? खुलेर सबै कुरा परमेश्वरमा भन्दछन्। उनलाई रुन मन लागेको छ, चिच्याउन मन लागेको छ, उनी कराउन मन लागेको छ, उजुर टक्राउन मन लागेको छ। जस्तो अवस्थामा उनी आफूलाई पाउँदछन्, त्यो स्टेटलाई दाउद परमेश्वरमा लिएर आउँदछन्, परमेश्वरलाई बताउँदछन्, प्रभु मलाई यस्तो भइरहेको छ। अझ तपाईँ र म पनि जब गाह्रो परिस्थितिमा हामी हुँदछौँ, हामी सजिलै अरू कामहरू गर्न सक्दछौँ, मानिसलाई भन्न सक्दछौँ, विभिन्न कुराहरू गर्न सक्दछौँ, आफै समस्याको समाधान खोज्नको निम्ति जमर्को गर्न थाल्दछौँ, कलहरू गर्न विभिन्न कुराहरू गर्न थाल्दछौँ। तर हामी तपाईँ र म चाहिँ पहिलो कुरा चाहिँ हामीले परमेश्वरमा प्रार्थना गर्नुपर्दछ, घुँडा टेक्नु पर्दछ, परमेश्वरको नजिक जानु पर्दछ। कसरी हुन्छ? परमेश्वरमा आफ्ना वेदनालाई, आफ्ना दुखेसोलाई परमेश्वरमा हामीले भन्नुपर्दछ। जब मेरो आत्मा मभित्र शिथिल हुन्छ, तपाईँ नै हुनुहुन्छ जसले मेरो बाटो जान्नुहुन्छ। म हिँड्ने बाटोमा मानिसहरूले मेरो निम्ति पासो थापेका छन्।
मेरो दाहिनेतिर दृष्टिपात गर्नुहोस्, मेरो फिक्री गर्ने कोही पनि छैन, मेरो शरणस्थान कहीँ छैन, कसैले मेरो वास्ता गर्दैन। दाउद परमेश्वरमा प्रार्थना गरिरहेका छन्। प्रार्थना गर्दै गर्दा दाउद आफ्नो मनलाई खोल्दछन्। भावनात्मक रूपमा उनलाई जस्तो महसुस भइरहेको छ उनी त्यो कुरालाई परमेश्वरमा राख्दछन्। अनि त्यो पछि दाउद आफ्नो अवस्थालाई उनी उजागर गर्दछन्। मलाई मानिसहरू मार्नको निम्ति पछाडि परिरहेका छन्, पासो थापेका छन् परमेश्वर। के परमेश्वरलाई थाहा छैन र दाउदको जीवनमा के भइरहेको छ भनेर? के परमेश्वर जान्नुहुन्न र दाउद कस्तो अवस्थामा छन् भनेर? सबै जान्नुहुन्छ, दाउदलाई पनि थाहा छ। र पनि दाउद आफ्नो अवस्थालाई परमेश्वरमा बताउँदछन्। परमेश्वरमा तपाईँ र मैले पनि हाम्रो एक्ज्याक्टली अवस्थालाई बताउनु पर्दछ। कतिपटक जब हामीमा अप्ठ्यारो महसुस हुँदछ, हामी परमेश्वरलाई बताउनुभन्दा अगाडि मानिसलाई बताउँदछौँ। हामीले चाहिँ मानिसबाट के अपेक्षा गर्न खोज्दछौँ, तर वास्तवमा तपाईँ र मेरो अपेक्षा, तपाईँ र मेरो सहायता चाहिँ परमप्रभुबाट आउँदछ। र दाउदले यो जान्दछन्। कसरी परमेश्वरमा हामी कनेक्ट हुने त? परमेश्वरमा हाम्रो प्रार्थनाद्वारा तपाईँ र हामी चाहिँ परमेश्वरमा जानु पर्दछ। प्रार्थना यो जानेर तपाईँले मैले गर्नुपर्दछ कि परमेश्वरले तपाईँ र मेरो अवस्थालाई ठ्याक्कै जान्नुहुन्छ। तिनमा के भन्दछन्? जब मेरो आत्माभित्र शिथिल हुन्छ, भनेको जब म यो परिस्थितिले गर्दाखेरि चिन्तित हुन्छु, म एक किसिमले डिप्रेस्ड हुन्छु, म तनावमा हुन्छु, अनि के भन्छन् दाउद? तपाईँ नै हुनुहुन्छ जसले मेरो बाटो जान्नुहुन्छ। तपाईँ नै हुनुहुन्छ परमेश्वर। तपाईँलाई थाहा छ मेरो मनमा के गुज्रिरहेको छ, तपाईँ जान्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो एक्लोपनामा साथ दिने हुनुहुन्छ। दाउद भन्दछन्, मेरो दाहिनेतिर दृष्टिपात गर्नुहोस्, मेरो फिक्री गर्ने कोही पनि छैन, मेरो शरणस्थान कहीँ छैन, कसैले मेरो वास्ता गर्दैन। दाउद आफ्नो एक्लोपनाको कुराहरूलाई पनि, एक्लै हुने महसुसलाई पनि परमेश्वरमा राख्दछन्। परमेश्वर सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। उहाँ डरलाग्दो परमेश्वर हुनुहुन्छ। तर त्यति मात्रै होइन, उहाँ तपाईँ र मेरो व्यक्तिगत परमेश्वर पनि हुनुहुन्छ। जब तपाईँ र मेरो जीवनमा कोही पनि हुँदैन, जब तपाईँ र मेरो अवस्थालाई कसैले जान्दैन, यहाँसँगै सँगै हिँड्ने व्यक्तिले पनि जान्दैन, सधैँभरि कुरा गर्ने व्यक्तिले पनि तपाईँ र मलाई बुझ्न सक्दैन, त्यो अवस्थामा पनि परमेश्वर तपाईँ र मलाई बुझ्नुहुन्छ। तपाईँ र मेरो वास्ता परमेश्वरले गर्नुहुन्छ। जब त्यहाँ कोही पनि हुँदैन तपाईँ र मेरो हात थाम्ने, जब त्यहाँ तपाईँ र मेरो वास्ता गर्ने कोही पनि हुँदैन, त्यति बेला पनि परमेश्वर तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। त्यसैले यसैया भनिएको छ, एउटा दुधे बालकलाई उसको आमाले बिर्सन सक्छ 49मा, यसैया 49मा, तर म त तिमीलाई बिर्सिदिनँ, मैले खोपेर राखेको छु। परमेश्वर याद दिलाउन चाहनुहुन्छ। अनि जब तपाईँ र म मुस्किल अवस्थामा हुँदछौँ, जब हामी प्रार्थना गर्दछौँ, हामीले यो याद गर्नुपर्दछ। हाम्रो प्रार्थना चाहिँ बाउ आमा नभएको जस्तो, या सुन्ने व्यक्ति नभएको जस्तो, या एक्लोपनामा डुबेको निराशाले भरिएको होइन, आशाले भरिएको हुनुपर्दछ। प्रभु, तपाईँले मलाई जान्नुहुन्छ, मलाई यस्तो महसुस भइरहेको छ, तपाईँलाई थाहा छ। यसैले गर्दाखेरि जब तपाईँ र म गुफामा पुगिरहेका हुँदछौँ, मुस्किल परिस्थितिबाट भएर जीवनमा गइरहेका हुँदछौँ, याद गरौँ, पहिलो कुरो तपाईँ र मैले सबैभन्दा महत्त्वपूर्ण कुरो र सबैभन्दा धेरै गर्नुपर्ने कुरो परमेश्वरमा प्रार्थना हो। यो यस्तो समय हुँदछ जो एकदमै धेरै संवेदनशील हुँदछ। जब हामी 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 हाम्रो जीवनमा गुफाहरू पाउँदछौँ, अन्धकारमय घाँटीहरू पाउँदछौँ, धोकाको महसुस गर्दछौँ, सबै मुस्किल परिस्थितिहरू सृजना हुँदछ, हामी सजिलैसँग गलत काम गर्न सक्दछौँ। उदाहरणको लागि, यदि मसँग पैसा छैन अनि एकदम अप्ठ्यारो परिस्थिति आइरहेको छ भने म सजिलैसँग सायद झुटो बोल्न सक्छु मानिससँग माग्नको निम्ति। यो यस्तो परिस्थिति हुँदछ जति बेला परमेश्वरले तपाईँ र मेरो जाँचको निम्ति छोडिरहनु भएको हुन्छ, तर शैतानले त्यो अवस्थामा तपाईँ र मेरो परीक्षा गर्न चाहँदछ, गर्ने कोसिस गरिरहेको हुँदछ। यसैले याद गरौँ, जब तपाईँ र म जीवनको मुस्किल परिस्थितिमा हुँदछौँ, हामी चाहिँ मानिसमा होइन, न नै परिस्थितिलाई लिएर निर्णय लिनेवाला, तर परमेश्वरमा टाँसिनेवाला हुनुपर्दछ। दाउद जस्तै, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। मलाई व्यक्तिहरूले मलाई फसाउनको निम्ति पासो थापेका छन्, मार्नको निम्ति मेरो विषयमा कुभलो सोचेका छन्, तर तपाईँ मेरो वास्ता गर्नुहुन्छ। आमेन। यसैले तपाईँ र मैले पहिलो कुरो, जब तपाईँ र म यो अवस्थामा हुँदछौँ, मलाई थाहा छ, हामी सबैलाई थाहा छ, बाइबल हामीलाई बार बार बताउँदछ, तपाईँ र म हाम्रो जीवनमा धेरै पटक यस्ता घाँटीहरूबाट भएर जानुपर्दछ।
येशू प्रभुले तपाईँ र मलाई विश्वास गरे बापत सबै कुरा सही हुन्छ, तेरो जीवनमा दुःखै कहिले पनि आउँदैन भन्ने प्रतिज्ञा गर्नु भएन। तर के प्रतिज्ञा गर्नुभयो येशू प्रभुले? के भन्नुभएको छ? तिम्रो जीवनमा सङ्कष्टहरू आउनेछन्, विश्वासको खातिर मानिसहरूले तिमीलाई हेला गर्नेछन्, सबै कुरा हुनेछ, तर त्यो समय पनि म तिम्रो साथमा छु। यसैले गर्दाखेरि तपाईँ र मैले यसलाई ध्यान दिनुपर्दछ, प्रार्थना गर्नुपर्दछ। मानिसतिर भाग्ने, अपेक्षा लिएर कुद्ने होइन, तर शान्त भएर परमेश्वरमा प्रार्थना गर्ने हुनुपर्दछ। जसै तपाईँ र म प्रार्थना गर्दछौँ यो मुस्किल परिस्थितिमा, हाम्रो भरोसालाई हामीले पक्रिनु पर्दछ। भरोसा नै हो जसले तपाईँ र मलाई मुस्किल परिस्थितिहरूमा, गाह्रो अवस्थामा स्थिर तुल्याउँदछ। कतिपटक हामी चाहिँ के गर्दै विश्वासीहरू हुन्छौँ भनेदेखि प्रार्थना चाहिँ गरेको छ अनि भरोसा गरिँदैन, अनि कुदिहाल्यो, फेरि आमेन भन्न पाइएको छैन, मोबाइल झिकेर फोन गरिहाल्यो, न त्यो साथीले पो दिन्छ कि न यसो पो हुन्छ कि। इनिसिएटिभ लिनु पर्दछ, तर त्योभन्दा पनि अगाडि परमेश्वरमा हामीले भरोसा गर्नुपर्दछ। 5 र 6 दाउद यसरी भन्दछन्, हे परम प्रभु, म तपाईँमा पुकार गर्छु, म भन्छु तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। दाउद यसलाई यहाँ के कुरालाई ल्याउँदैछन् आफ्नो जीवनमा? भरोसालाई ल्याउँदैछन्। प्रभु, तपाईँ मेरो भाग हुनुहुन्छ, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। शरणस्थान भनेको के हो? लुक्ने ठाउँ, रहने ठाउँ, सुरक्षित हुने ठाउँ। जति बेला दाउद गुफामा असुरक्षित अवस्थामा बसिरहेका छन्, अन्धकारमा बसिरहेका छन्, सबै किसिमको डरको माहौल उसको वरिपरि खडा भइरहेको छ, त्यति बेला दाउद आफ्नो भरोसालाई बयान गर्दछन्। परमेश्वर, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ, परमेश्वर तपाईँ मेरो भाग हुनुहुन्छ। दाउद राजा हुन्, तर उनलाई लखेटिएको छ, मर्ने अवस्थामा पुगिरहेका छन्, अनि दाउद के भन्दछन्? जीवितहरूको देशमा तपाईँ मेरो भाग हुनुहुन्छ, तपाईँमा नै म फेरि जिउनेछु, तपाईँले मलाई फेरि त्यो आशिष र त्यो अनुग्रह दिनुहुनेछ जसको निम्ति तपाईँले मलाई चुन्नु भएको छ। मेरो पुकार सुनिदिनुहोस् क्षमा फेरि, किनकि म ठुलो अभावमा परेको छु। दाउद आफ्नो भरोसा सहित यो कुरा, यो प्रार्थना परमेश्वरलाई भन्दछन्, मेरो पुकार सुनिदिनुहोस्, मेरो वचनलाई सुनिदिनुहोस्, मैले गरेका प्रार्थनाहरूलाई सुनिदिनुहोस्, मलाई खेद्नेहरूबाट बचाउनुहोस्, किनकि तिनीहरू मेरो निम्ति साह्रै बलिया छन्। दाउद एक्ज्याक्टली आफ्नो भरोसा परमेश्वरमा लिएर आउँदछन् र त्यो भरोसामा रहिकन परमेश्वरमा के भरोसा गर्दछन् दाउद? ती खेद्नेहरू मभन्दा पनि बलिया छन्, मसँग मेरा साथीहरू छन् युद्ध गर्न सक्ने, तर तिनीहरू त पुरा फौज नै मेरो पिछा परेका छन्, पछाडि लागेका छन्। अनि दाउद के भन्दछन्? तपाईँले बचाउन सक्नुहुन्छ, तपाईँ परमेश्वर तिनीहरूभन्दा पनि महान हुनुहुन्छ, तपाईँ परमेश्वर तिनीहरूलाई नाश गर्न सक्ने, आफ्नो शक्तिको वशमा पार्न सक्ने हुनुहुन्छ। दाउद भरोसा आफूमाथि गर्दैनन्। दाउद यसरी प्रार्थना गर्दैनन्, परमेश्वर मलाई ज्ञान बुद्धि दिनुहोस्, परमेश्वर मलाई अझै बलियो बनाउनुहोस्। तर दाउद के प्रार्थना गर्दछन्? परमेश्वर, तपाईँमाथि म भरोसा राख्दछु, तपाईँ परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ, तपाईँ परमेश्वरले मलाई यहाँबाट छुटकारा दिन सक्नुहुन्छ। आज तपाईँ र म पनि जब मुस्किल परिस्थितिमा हुँदछौँ, गाह्रो अवस्थाहरूमा हुँदछौँ, तपाईँ र मैले परमेश्वरमाथि झन् बढी भरोसा गर्नुपर्दछ। परमेश्वर, तपाईँले मलाई, म बार बार भन्छु, यति टाढा युरोपमा मलाई मर्न दिनको लागि ल्याउनु भएन। हामी मध्ये गवाईहरू हुनुहुन्छ जो बिचमा कति गाह्रो परिस्थितिबाट भएर जानुभयो, स्वास्थ्यको समस्याहरूबाट, तिनीहरूले आफ्नो विश्वासलाई छोडेनन्, तर भरोसामा स्थिर रहे र परमेश्वरले उहाँहरूलाई फेरि नयाँ जीवन दिनुभयो, नयाँ स्वास्थ्यता दिनुभयो। आज तपाईँ र म पनि यदि परमेश्वरमा जब मुस्किलको घडीमा यदि स्थिर रहन्छौँ भने, भरोसा गर्दछौँ भने, परमेश्वरले तपाईँ र मलाई सम्पूर्ण सङ्कष्टहरूबाट छुटाउनुहुन्छ। दाउद के प्रार्थना गर्दछन् भरोसासहित? प्रभु, के भनिरहेका छन्? तिनीहरू मेरो निम्ति साह्रै बलिया छन्। सायद तपाईँ र मलाई पनि कतिपटक हाम्रा परिस्थितिहरू यस्तो लाग्छ, मेरो स्रोत साधनले पुग्दैन, मसँग त्यो क्वालिटी छैन, मसँग त्यो क्राइटेरियामा पुग्न सक्दिनँ, अनि मलाई लाग्दछ अब यति ठुलो क्राइसिस आइरहेको छ, थाहा छैन के हुनेवाला छ। सायद कतिचोटि हामी हाम्रो जीवनमा आफूलाई एउटा बन्दीगृहमा राख्दछौँ, गुफाभित्र पाउँदछौँ,
दाउदले त परमेश्वरमाथि भरोसा गरे, तर हामी चाहिँ प्रार्थना गर्छौँ अनि लाचार भएर छोड्दछौँ। तर तपाईँ र मैले पनि मण्डली, हामीले परमेश्वरमाथि भरोसा राख्नु पर्दछ। परमेश्वरले तपाईँ र मलाई हरेक गुफाहरूबाट, हरेक अन्धकारमय घाँटीहरूबाट बाहिर निकाल्नुहुन्छ यदि तपाईँ र म भरोसा गर्छौँ भने। अनि दाउद भन्दछन्, अब परमेश्वर तपाईँले मलाई यो गुफामा चाहिँ जस्ट एउटा खराब अनुभव दिनको लागि ल्याएर राख्नु भएको होइन। दाउद के भन्दछन्, परमेश्वर तपाईँले चाहिँ मलाई यो अवस्था चाहिँ तपाईँको महिमाको निम्ति तयार हुनको लागि दिनुभएको हो। जब तपाईँ र म गाह्रो परिस्थितिबाट भएर गइरहेका हुँदछौँ, जब तपाईँ र म अप्ठ्यारो अवस्थाहरूबाट, जाँचको अवस्थाबाट भएर जाँदछौँ, हामीले ध्यान दिनु पर्दछ यो चाहिँ तपाईँ र मेरो नाशको निम्ति होइन, परमेश्वरको महिमाको निम्ति हो। परमेश्वरले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ, अझै असल गर्दै हुनुहुन्छ। साथमा दाउद भन्दछन्, मेरो कैदबाट मलाई छुटकारा दिनुहोस्। फेरि प्रार्थना गर्दछन्। पहिलो प्रार्थना के थियो? खुलेर परमेश्वरको दयाको निम्ति। दोस्रो प्रार्थना कसरी गर्दैछन् दाउदले? भरोसा जताएर, परमेश्वर म तपाईँमाथि भरोसा गर्दछु, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। अब तेस्रो प्रार्थना दाउदले कसरी गर्दैछन्? महिमाको निम्ति गर्दैछन्। के भन्दैछन्? मेरो कैदबाट मलाई छुटकारा दिनुहोस्, किन? र म तपाईँको प्रशंसा गर्न सकौँ। हे परमेश्वर, मलाई यहाँबाट छुटकारा दिनुहोस् ताकि म तपाईँलाई, तपाईँको प्रशंसा गर्न सकौँ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, कसरी तपाईँले अन्धकारमय घाँटीहरूबाट पनि हामीलाई निकाल्नुहुन्छ, तपाईँमा भरोसा गर्ने व्यक्तिहरूलाई कसरी तपाईँले सुरक्षित राख्नुहुन्छ, त्यो प्रशंसा मलाई गर्नु परेको छ, हतारो भएको छ भनिकन दाउद प्रार्थना गर्दछन्। तर तपाईँ र मेरो प्रार्थना चाहिँ के हुन्छ? हे प्रभु, मलाई अलिकति पैसा त दिनुहोस्, म देखाइदिन्छु। मेरो कार्ड त भन्नुहोस्, म मजाले देखाइदिन्छु। कतिपटक हाम्रो प्रार्थना चाहिँ स्वार्थले भरिएको हुँदछ, जेलसीले भरिएको हुँदछ, लोभले भरिएको हुँदछ, अरूसँग बदला लिने भावनाले भरिएको हुँदछ। तर हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्दछ? प्रभु, यो अवस्थाबाट मलाई बाहिर निकाल्नुहोस् ताकि म तपाईँ कति भलो हुनुहुन्छ भनेर बताउन सकौँ, कति असल हुनुहुन्छ तपाईँ भनेर म बताउन सकौँ व्यक्तिहरूलाई। हामीले हाम्रो मनको चिप्सलाई चेन्ज गर्नुपर्ने भएको छ। कतिचोटि हामी विश्वास यस्तो गरिरहेका छौँ, हामी प्रार्थना त गर्छौँ आर्थिकको निम्ति, राम्रो कामको निम्ति, तर भित्र डिप डाउन हाम्रो हार्टमा चाहिँ के हुन्छ कतिचोटि? ताकि म देखाइदिउँ, मैले पनि कति धेरै गर्न सक्छु भनेर म देखाउन चाहन्छु। त्यस्तो होइन। जब हामी तपाईँ र मुस्किल परिस्थितिमा हुँदछौँ, तपाईँ र मैले ध्यान दिनु पर्दछ, परमेश्वरले अब तपाईँ र मलाई बाहिर निकाल्नुहुन्छ, तर हामी स्वार्थी घमण्डी बन्नको निम्ति होइन, परमेश्वरको महिमा गर्नको निम्ति, उहाँको आराधना चढाउनको निम्ति, कति भलो हुनुहुन्छ उहाँ भनेर देखाउनको निम्ति उहाँले गर्नुहुन्छ। तब म प्रति गर्नुभएको भलाइले गर्दा धर्मीजनहरू मेरो चारैतिर एकत्र हुनेछन्। ध्यान दिउँ एउटा महत्त्वपूर्ण कुरो, जब तपाईँ र म जीवनमा गाह्रो परिस्थितिबाट भएर गइरहेका हुँदछौँ, गुफाको वासस्थानबाट भएर गइरहेका हुँदछौँ, अन्धकारमय घाँटी जे नाम पनि हामी दिन सक्छौँ, भएर गइरहेका हुँदछौँ, हामीलाई के लाग्छ? म मात्रै हुँ यो भने जस्तो लाग्छ, मलाई मात्रै हुने रहेछ, यो सबै कुरा छ। अनि कतिजना व्यक्तिले यो नजानेर विश्वासबाट टाढा भाग्छन्। तर हामीले के ध्यान दिनु पर्दछ? परमेश्वरमा विश्वास गर्ने हरेक व्यक्ति जाँचिन्छ। ऊ हरेक जो परमेश्वरमाथि साँचो तरिकाले जीवन जिउन, धर्मी जीवन जिउन चाहन्छ, त्यसको चाहिँ परीक्षा हुन्छ, जाँच भएर जाँदछ, अप्ठ्यारा परिस्थितिहरू आउँदछन्। अनि दाउदले के भन्दछन्? मेरो चारैतिर के रे ती धर्मी जनहरू जो गुफाको बास भएर जान्छन् तर पाप गर्दैनन्, परमेश्वरमाथि भरोसा गर्दछन्, प्रार्थना गर्दछन्, महिमाको निम्ति तयार हुँदछन् र बाहिर निस्किँदछन्, त्यस्ता व्यक्तिहरू चारैतिर हाम्रो वरिपरि नयाँ भएर आइरहेका हुँदछन्। ध्यान दिनु पर्दछ। जब तपाईँ र म गाह्रो परिस्थितिबाट भएर जान्छौँ, सजिलै तपाईँ र म आफ्नो विश्वासलाई गुमाउन सक्छौँ, सजिलै हामी निराश हुन सक्दछौँ, तितोपनाले भरिएको मसीहा जीवन जिउन सक्दछौँ। खोइ त, परमेश्वरमा विश्वास गरेर पनि त्यस्तै त भयो। के दाउदले इच्छा गरेका थिए होला र? प्रभु, मलाई गुफामा लगेर राख्नुहोस्, म पागल जस्तो भएर हिँड्नुपर्ने अवस्था आओस् भनेर के दाउदले कहिले प्रार्थना गरेका थिए? कहिले पनि गरेका थिएनन्। के दाउदले गल्ती गरेका थिए र सजाय दिनको निम्ति सबै उसको जीवनमा आयो? आएन। परमेश्वरले
अन्धकारमय घाँटीहरूबाट भएर यस कारणले जान दिनुभयो ताकि दाउद आफ्नो हृदय पछिको व्यक्ति हुन सकोस्, महिमाको निम्ति तयार हुन सकोस्, उहाँको महिमा गर्ने छोरो बन्न सकोस्। तपाईँ र मलाई पनि परमेश्वरले बाउको समान, हिब्रूको किताब 12 अध्यायमा भन्दछन्, बुबाको रूपमा एउटा असल पिताको समान तपाईँ र मसँग व्यवहार गर्नुहुन्छ। असल पिताले चाहिँ तपाईँ र मलाई सुधार्न चाहन्छ, महिमाको निम्ति तयार गर्न चाहन्छ। कुन चाहिँ यस्तो बाउ होला जो चाहिँ चाहन्छ आफ्नो छोरो जिन्दगीभरि क्रामबोर्ड खेलेर बसिरहोस्, गुच्चै खेलेर बसिरहोस्? कोही पनि चाहँदैन, परमेश्वरले पनि चाहनुहुन्न। यसैले जब तपाईँ र म मुस्किल परिस्थितिमा आउँछौँ, सायद यो मुस्किल परिस्थिति अहिले तपाईँले काम गर्ने ठाउँमा पनि सिर्जना भइरहेको छ होला, साउसाउनीले मानिरहेको छैन होला, सायद तपाईँको साथीहरूमा भइरहेको छ होला, जसलाई तपाईँले धेरै भरोसा गर्नुभयो उसले सायद तपाईँको मन दुखाइरहेको छ होला। तपाईँको मन ठिक छ, तपाईँ राम्रो गर्न चाहनुहुन्छ, तर पनि मिसअन्डरस्ट्यान्डिङको माहौल भइरहेको छ होला। यो सबै परिस्थिति हुनसक्छ तपाईँ र मेरो निम्ति अन्धकारमय घाँटी भएर गइरहनु परेको छ। हामीले ध्यान दिनुपर्दछ हाम्रो जीवनमा पहिलो हामीले अत्यन्तै धेरै परमेश्वरमा प्रार्थना गर्नुपर्दछ। मानिससँग चिल्लाउने, कराउने, जाने, उफ्रिने होइन, तर परमेश्वरमा फर्किने, हृदय खोलेर आउने, पूर्ण रूपमा प्रभु को हुनुहुन्छ आफ्नो दुःख वेदना पूर्ण रूपमा परमेश्वरमा बताउने, बार बार बताउने, एकचोटि मात्रै होइन, बार बार बताउने। तपाईँले याद गर्नुभएको छ प्राय भजन सङ्ग्रहका किताबहरू एउटा दुःखबाट, प्राय दाउदको भजनहरू दुःखबाट सुरु हुन्छ, रुँदै म त दलदलै हिलोमा छु भनेर सुरु हुन्छ, कहिले कहिले विभिन्न परिस्थितिहरू, रुने परिस्थितिहरूबाट सुरु हुन्छ, तर अन्तिम चाहिँ रुवाईमा कहिले पनि हुँदैन, आनन्दमा परिणत हुँदछ। भन्दछन् रातभरि आँसु बग्छ तर बिहान चाहिँ फेरि नयाँ आशा हुनेछ। तपाईँ र मेरो जीवनमा पनि यी कुराहरू हामी स्किप गर्न सक्दैनौँ, यो रियालिटी हो। भोलि सायद तपाईँ र मेरो स्वास्थ्यको समस्या हुन्छ होला, सायद आर्थिकमा समस्या हुन्छ होला, जीवनले ल्याउने हरेक यस्ता किसिमका कडा समयहरू हाम्रो जीवनमा आउँछन् होला, तर हामीले के ध्यान दिनुपर्दछ? परमेश्वर मेरो साथमा हुनुहुन्छ। मैले के गर्नुपर्ने रहेछ त? प्रार्थना गर्नुपर्ने रहेछ। अर्को मैले के गर्नुपर्ने रहेछ त? परमेश्वरले मलाई छुटकारा दिन सक्नुहुन्छ भनेर भरोसामा स्थिर हुनुपर्ने रहेछ। अर्को मैले के गर्नुपर्ने रहेछ त? आफैलाई परमेश्वरको महिमाको निम्ति तयार गर्नुपर्ने रहेछ। प्रभु म तपाईँको महिमा गर्दछु, मानिसहरूको माझमा म ठुलो सभामा तपाईँको गवाईलाई म बताउनेछु। आज हामी आफैलाई जाँचौँ। सायद तपाईँ र म यस्तै अवस्थाबाट भएर गइरहेका छौँ होला। के तपाईँ र मेरो प्रार्थनाको जीवन साँच्चै सक्रिय छ त? ए प्रभु मलाई सहायता गर्नुहोस् भनेर हामी एउटा मुखे प्रार्थना मात्रै गर्छौँ कतिपटक, तर के साँच्चै हामी हृदयबाट परमेश्वरमा टाँसिरहेका छौँ त हरेक दिन? कि हरेक परिस्थितिमा हामी परमेश्वरलाई पुकार्दछौँ त जसरी दाउदले पुकारे? यदि दाउद सामर्थी व्यक्ति, गोलायतलाई मार्न सक्ने व्यक्ति, सामर्थी साथीहरूले घेरिएको व्यक्तिलाई यदि परमेश्वरको खाँचो छ भने तपाईँ र म त वास्तवमै माटोको एउटा कण मात्रै हौँ, सुकेको पात मात्रै हौँ भुइँमा झरेको। हामीलाई अझै बढी परमेश्वर चाहिन्छ, हामीलाई अझै बढी पवित्र आत्माको शक्ति र सामर्थ्य चाहिन्छ। यसैले हामीले हरेक दिन परमेश्वरमा प्रार्थना गर्नुपर्दछ। हाम्रो भरोसा कस्तो छ? समय बित्दै जाँदा कतिचोटि हाम्रो भरोसा चाहिँ म त क्रिस्चियन भएँ नि भनेर मात्रै सीमित हुँदछ। होइन, हरेक दिन हाम्रो भरोसा चाहिँ यो हुनुपर्दछ, चाहे पृथ्वी उथल पुथल किन नहोस्, मेरो साथमा परमेश्वर हुनुहुन्छ, उहाँले मेरो जीवनमा भलाइ गर्नुहुनेछ। सायद म मेरो आँखाले अहिले देख्दिनँ होला, तर उहाँले मलाई छोड्नु भएको छैन। मेरो जीवनमा मेरो परमेश्वरले काम गरिरहनु भएको छ। तेस्रो, अब मलाई परमेश्वरले उहाँको महिमाको निम्ति तयार गर्नुभएको छ। आज हाम्रो दुईजना बहिनीहरूलाई तयार गर्नुभयो परमेश्वर हाम्रो आँखा अगाडि। हिजोसम्म उहाँले चिन्नु भएको थिएन, केही समय भयो उहाँले प्रभुलाई चिन्नुभयो, आज प्रभुको सेवामा सहभागिता हुँदै हुनुहुन्छ। तपाईँ र म हरेक पनि यसमा मात्रै होइन, तर हाम्रो जीवनमा परमेश्वरको महिमा गर्नको निम्ति तयारी हुँदैछ। आज तपाईँ र म कस्तो सोच लिएर अगाडि बढिरहेका छौँ? बदलाको भावना या परमेश्वरको महिमाको सोच? आज हामीले एकछिन यो वचनलाई मनन गरौँ। यदि हामी अप्ठ्यारो परिस्थितिमा छौँ भने प्रभुमा पुकारा गरौँ, भरोसालाई जागृत गरौँ, महिमाको सोच राखौँ। आउनुहोस् हामी एकछिन मनन गर्नेछौँ र प्रार्थना गर्नेछौँ। येशू धन्यवाद तपाईँलाई। प्रभु तपाईँले हामीलाई तोड्नु भएको छ।
प्रभु हामीलाई सुदृढ गर्नुहोस्, तपाईमा प्रार्थना गर्न हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा हामीलाई भित्रबाट तपाईले लगाउनुहोस् त्यो, कि हामी साँच्चै तपाईलाई खोज्न सकौँ। हरेक परिस्थिति जसरी एउटा प्रेमीले प्रेमिकालाई र प्रेमिकाले प्रेमीलाई भन्दछ, त्यस्तै हरेक साना साना कुराहरू पनि तपाईलाई बताउनेवाला हुन सकौँ। तपाईसँग समय बिताउनेवाला, कहाँ भेटौँ मेरो प्रभुलाई भनेर खोज्नेवाला व्यक्तिहरू हामी हुन सकौँ। हे प्रभु, हाम्रो भरोसामा तपाईले अझै आशिष दिनुहोस्। मानिसले जेसुकै भनुन्, परिस्थितिले जेसुकै ल्याएर आओस्, तर मेरो परमेश्वर मेरो भाग हुनुहुन्छ, मेरो परमेश्वर मेरो घर हुनुहुन्छ। प्रभु, हामी त्यसमा स्थिर रहन सकौँ। हे प्रभु, मनमा भएका सबै तितोपनाहरूलाई छोडेर, बदलाका भावनालाई छोडेर, सबै कुरालाई छोडेर यो अवस्थामा हामी तपाईँको महिमाको निम्ति तयार हुन सकौँ। तपाईँको हातमा सुम्पदछौँ। यदि येशू ख्रीष्ट यो समय कोही हामी गाह्रो परिस्थितिबाट भएर गइरहेका छौँ भने हामीलाई सम्हाल्नुहोस्। हामीलाई फेरि तपाईँ पवित्र आत्मा परमेश्वरले सम्हालिदिनुहोस्। हामी परमेश्वर तपाईँमा आउन सकौँ। आदर, महिमा, भक्ति हामी तपाईँलाई चढाउँदछौँ। धन्यवाद आजको दिनको निम्ति। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। बाँकी समय चाहिँ हाम्रो सञ्चालिका बहिनीलाई दिन चाहन्छु म। जय मसीह।